सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, पछिल्लो 113 दिनदेखि जुन दिन लकडाउन सुरु भयो कोरोनाको संक्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त, त्यस दिनदेखि हामी निरन्तर छौँ यहाँहरूका समस्या सुनिरहेका छौँ र समस्या सम्बोधन गर्ने खबर कर्मका निमित्त हामी लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र यहाँहरूका विभिन्न खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू र त्यसैगरी विशेष गरी औषधि उपचारको अभावका कारणले समस्या भोगिरहेका व्यक्तिहरूको समस्या हामीलाई पछिल्लो समय धेरै आइरहेको छ र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। र विशेष गरी लकडाउन सुरु भए यता विभिन्न समय चरणमा विभिन्न खालका फरक फरक प्रकृतिका समस्याहरू आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हामी फरक फरक शैली र तरिकाबाट समस्या सम्बोधनको पहलका निमित्त जुटिरहेका छौँ। दर्शकवृन्द, हिजो हामीलाई यहाँहरूले टिपाउनु भएका समस्यालाई सम्बोधन गर्नका निमित्त आज बिहानैबाट हाम्रा सहयोगी हातहरू लागिसक्नु भएको छ, लागिरहनु भएको छ र हिजो यहाँहरूले टिपाउनु भएका अधिकांश सबै समस्याको समाधान भइसकेको खबर हामीलाई प्राप्त भएको छ र पछिल्लो समय यहाँहरूका समस्याका प्रकृति अथवा यहाँहरूका समस्याका विभिन्न खालका समस्याहरू हामीसँग आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नको लागि हामीले विभिन्न तरिकाहरू अपनाउनु परिरहेको छ। हाम्रा संवाददाताहरूले थप खोजबिन गरेर समस्या समाधान गर्ने पहलमा लागिरहनु भएको छ। कतिपय अवस्थामा भने कतिपय अवस्थामा हाम्रा सहयोगी हातहरू तत्काल पुगेर समस्याको समाधान गर्ने तयारी पनि गरिरहनु भएको छ। हिजो हामीलाई सप्तरीबाट हाम्रा संवाददातासँग कुराकानी गरिसकेपछि त्यहाँको अवस्थाको जानकारी पाइसकेपछि हामीले सप्तरीका तिलाठी कोइलाठी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षसँग पनि कुराकानी गरिसकेपछि त्यहाँ जसरी राहत सामग्री अन्तबाट आएको थियो, प्रदेश सरकार लगायतका विभिन्न ठाउँबाट आएको राहत सामग्री कम भएको बहानामा राहत सामग्री नबाँडिकन ओडामा राखेको खबर हामीले प्राप्त गरिसकेपछि त्यहाँ अत्यावश्यक आवश्यकतामा अथवा सङ्कटमा अथवा समस्यामा परिरहेका खाद्यान्न अभाव बिहोरिरहेका घर परिवारलाई ती सामग्री बाँडिनुपर्छ भन्ने हाम्रो आग्रह थियो र वडा अध्यक्षले अहिले ती सामग्री निकै कम भएको हामीलाई बताइसकेपछि हामीले हाम्रो अभियान मार्फत थप सामग्री त्यहाँ पठाएर राहत सामग्री सहयोग सामग्री त्यहाँ पठाएर अहिले अभाव बिहोरिरहेका घर परिवारलाई हामीले सहयोग गर्ने प्रक्रिया सुरुवात भइसकेको छ र यसको जिम्मेवारी लिनुभएको छ कृष्ण प्रणामी समाजले र उहाँहरू मार्फत हामी हाम्रा संवाददातालाई पहल गर्नेछौँ। हाम्रा संवाददाताले समन्वय गर्नुहुनेछ र सप्तरीको तिलाठी कोइलाठी गाउँपालिकाको वडा नम्बर 8 मा रहेका अभाव बिहोरिरहेका घर परिवारलाई खाद्यान्न सङ्कट बिहोरिरहेका घर परिवारलाई हामी छिटोभन्दा छिटो खाद्यान्न पुर्याउने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, त्यसैगरी अहिले तराईका विभिन्न जिल्लामा बाढी र पहाडका विभिन्न जिल्लामा पहिरोको अर्को कहर थपिएको छ र यो समस्या समाधान गर्नका निमित्त पनि बाढी पीडित पहिरो पीडित बाढी पीडितहरूलाई उहाँहरूको लागि तत्काल सहयोग सामग्री पुर्याउनका निमित्त पनि हामी पहल गरिरहेका छौँ। हाम्रो अभियान कोरोना कभर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा बाढी पहिरो कहरका समस्यामा परेका सङ्कट भोगिरहेका व्यक्ति र घर परिवारलाई र हामी उहाँहरूलाई पनि सहयोगका निमित्त पूर्व तयारी गरिरहेका छौँ र उहाँहरूका समस्या समाधान गर्नका लागि पनि हामी सक्रियता र प्रभावकारी ढङ्गबाट हाम्रा सहयोगी हातहरू लाग्नुहुनेछ। दर्शकवृन्द, अब भने हामी यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधान गर्नका निमित्त हामी जुटिरहेका छौँ र अब टेलिफोनबाट आएका समस्यालाई बुझेर समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर समाधानको पहलमा हामी जुट्नेछौँ र यतिखेर नै अहिले नै तपाईँको घरमा आएर समस्याको समाधान गर्नु आवश्यक छ भने पनि हाम्रा सहयोगी हातहरू अहिले त्यहाँ आउनका लागि तयारी अवस्थामा रहनु भएको खबर हामीलाई प्राप्त भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। मन्टिखा टारबाट किशोर श्रेष्ठ हुनुहुन्छ। किशोरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, म किशोर श्रेष्ठ बोल्दैछु हजुर। हजुर किशोरजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? यहाँ चाहिँ त्यो मेरो छिमेकी भाइ हो, मेरो पीडित छ। एउटा मेरो चेन्ज गरेर अपरेसन गरेर बाउको चाहिँ छोरालाई त्यो मृगौला हालेर टिचिङ हस्पिटलमा अपरेसन गरेको। अहिले यहाँ यो कपन गुम्बादेखि अलिकति मुखबाट एउटा साथीको कोठामा बस्नु भएको छ। उहाँको नाम भन्नुहोस् त किशोरजी। उहाँको देवबहादुर श्रेष्ठ हो। एकैछिन है, देवबहादुर श्रेष्ठ। उहाँलाई के भयो? मृगौला मृगौला चाहिँ दुईटै किडनी मृगौला ड्यामेज भएर उसको बाउको चाहिँ
एउटा मृगौला हालेर अहिले टिचिङ हस्पिटलमा अपरेसन गरेर अहिले यहाँ अर्को साथीको कोठामा बस्नु भएको छ। उहाँलाई अहिले हस्पिटल जाने वातावरण केही छैन र खानेकुरा अहिले केही पनि छैन उहाँको चाहिँ। अहिले नै खाद्यान्न केही पनि छैन? अहिले खानेकुरा केही पनि छैन। मैले 2 दिन 3 दिन भयो उहाँलाई थोरै लग्दै 2-4 किलो लग्दै अहिलेसम्म मैले हिँडेको छु। मैले धेरैचोटि भएछ उहाँलाई चाहिँ गरेको। कति देवबहादुर श्रेष्ठको घरमा कतिजना हुनुहुन्छ अहिले अनि अरू भन्नुहोस् त अहिले हामीले तत्काल के गर्नुपर्छ भन्नुहोस् त? उहाँलाई खानाको लागि चाहिँ व्यवस्था गरिदिनु पर्ने। अनि हस्पिटल जानलाई हस्पिटलमा केही छैन, उहाँको पैसा नै केही छैन। अनि हस्पिटलबाट उहाँलाई चाहिँ बोलाएकै छ, तर हस्पिटल उहाँ जानु सक्नु भएको छैन खर्च केही नभएर। उहाँको घरमा केही छैन। उहाँको अहिले 3टा बच्चा र फ्यामिली हुनुहुन्छ। 3वटा बच्चा सहित 5 जना परिवार हो? हजुर, परिवारमा 5 जना। अनि अहिले खाद्यान्नको अभाव भयो है, मुख्यतः खाद्यान्नको अभाव र अस्पताल जानको लागि आर्थिक अभाव भयो भन्नुभयो किशोरजी। मलाई तपाईँको नम्बर भन्नुहोस् त, देवबहादुर श्रेष्ठको छ अथवा तपाईँको, कसलाई हामी सम्पर्क गरेर सहयोग गर्न सक्छौँ? र अहिले अनि खाद्यान्नको अवस्था के अहिले नै उहाँहरूलाई अभाव भएको हो? अहिले पुर्याउनु पर्ने अवस्था छ उहाँको? कस्तो छ अवस्था? अहिले नै उहाँलाई केही पनि खानेकुरा उहाँको कोठामा केही छैन। उहाँ कहिले कतार मागेर खाने, कहिले कतार मागेर खाने, त्यही उहाँको अवस्था एकदम नाजुक छ। घरमा केही पनि छैन। हजुर, मण्डिका टार भनेपछि एकैछिन है किशोरजी, मलाई तपाईँको मोबाइल नम्बर देवबहादुरजीकै मोबाइल नम्बर छ कि तपाईँको छ? मेरो चाहिँ छ, उहाँको छैन। हजुर, उहाँको छैन। तपाईँको त अब हामीलाई तपाईँले समन्वय गरिदिन सक्नुहुन्छ? हजुर, मैले सक्छु। हजुर, मण्डिका टार भनेपछि कृपया कृष्ण प्रणामी समाजका त्यही क्षेत्रमा कोही हुनुहुन्छ भने, अथवा नभए सन्दीप पराजुली, मण्डिका टार नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई टाढा हुन्छ, सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ। अहिले नै उहाँको घरमा खाद्यान्न पुर्याउनु पर्ने अवस्था छ र अस्पताल जानका निमित्त उहाँलाई आर्थिक अभाव भएको छ। यो बारेमा बुझेर हामी समन्वय गर्नेछौँ र उहाँलाई अस्पताल जाने व्यवस्था गर्नेछौँ। उपचारका लागि हामीले गर्न सक्ने सहयोग हामी गर्नेछौँ। यतिखेर सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ। म मित्रहरूलाई आग्रह गर्छु। र किशोरजी, मलाई तपाईँको मोबाइल नम्बर अहिले तत्काल पठाउनको लागि हामी पहल गर्छौँ त्यहाँ खाद्यान्न। मलाई भन्नुहोस् त। 98 512 हजुर 497 59 98 512 497 59 होइन त? हजुर, 98 512 497 अनि 59 59। हजुर, हजुर, मैले तपाईँको टेलिफोन नम्बर टिपेँ किशोरजी। एकैछिन कुर्नुहोस् है त, हामी अहिले नै यो समस्या समाधान गरि नै हाल्छौँ। कृपया सन्दीपजीलाई टेलिफोन लगाउँ। गीता ढकाल हुनुहुन्छ मण्डिका टारमा, कृष्ण प्रणामी समाजका गीता ढकाल। गीता ढकाललाई हामी टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ। कृष्ण प्रणामी समाजका गीता ढकाल हुनुहुन्छ त्यो क्षेत्रमा मण्डिका टारमा। अहिले नै समस्या समाधान गरिहाल्नुपर्ने अवस्था छ। गीता ढकाललाई टेलिफोन लगाउँ कृपया मित्रहरूलाई आग्रह गर्छु। कृष्ण प्रणामी समाजका गीता ढकाललाई अहिले नै त्यहाँ पठाउनु पर्ने अवस्था छ। गीता ढकाल टेलिफोन सम्पर्कमा आउनुभएको छ। गीताजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। प्रणाम प्रणाम। गीताजी सुन्नुहोस् त, म सुशील पाण्डे बोल्दैछु एभिन्युज खबर टेलिभिजनबाट। हजुर हजुर भन्नु। त्यहाँ मण्डिका टारमा किशोर श्रेष्ठले हामीलाई टेलिफोन गर्नुभएको छ। उहाँको छिमेकी देवबहादुर श्रेष्ठको मृगौलाको रोगको कारणले गर्दा अस्पताल जाने अवस्था एकदमै अहिले छैन। मुख्य गरी अहिले तत्काल चाहिँ यहाँले उहाँको घरमा खाद्यान्न अभाव परेको छ, खाद्यान्न सङ्कट छ, खाद्यान्न पुर्याइहाल्नु पर्ने अवस्था छ गीताजी। हजुर हजुर हुन्छ, म जान्छु नि त। देवबहादुर श्रेष्ठको टेलिफोन नम्बर टिप्नुहोस् त। किशोर श्रेष्ठलाई टेलिफोन गरेर तपाईँले उहाँसँग समन्वय गर्न सक्नुहुन्छ है त। 98 512 49 एकछिन है। हजुर 98 512 49 759 759। हजुर मण्डिका टार भन्नुभयो नि त? हजुर मण्डिका टार। अहिले मैले रासन मात्रै लैदिएको भयो है? हजुर यहाँले खाद्यान्न मात्रै लानुभयो हुन्छ र हामी उहाँलाई अस्पताल लाने व्यवस्थाका लागि चाहिँ अब आज अस्पताल लानुपर्ने अवस्था छैन, थप समन्वय हामी गर्नेछौँ। खाद्यान्न चाहिँ निकै अभाव छ। 3वटा बच्चा सहित उहाँको परिवार हुनुहुन्छ। हजुर, म अहिले बाइक आइपुगेपछि गइहाल्छु है सर। हुन्छ हुन्छ गीताजी। ग्यासको अवस्था के छ म बुझ्ने प्रयास गर्छु। किशोरजी हजुर, ग्यास पनि छैन। हजुर, केही छैन। उहाँ अर्काको कोठामा बसिरहनु भएको छ। उहाँलाई खाने सम्बन्धी केही पनि छैन। हुन्छ, ग्यास पनि पठाउँला, हामी ग्यास पनि पठाउँला, चिन्ता नगर्नुहोस् गीताजी। हजुर, ग्यास पनि लगिदिनु पर्ने अवस्था छ है? हस् सर। हस् ल गीताजी, धेरै धेरै धन्यवाद छ। धेरै आभार व्यक्त गर्न चाहन्छौँ समग्र कृष्ण प्रणामी समाज र गीता ढकालजी, यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। किशोरजी
हजुर सर अब केही समयपछि तपाईँले समन्वय गरिदिनु होला, तपाईँलाई टेलिफोन गर्नुहुनेछ कृष्ण प्रणामी समाजका गीता ढकालले, अनि तपाईँलाई तपाईँको समन्वयमा देवबहादुर श्रेष्ठ कहाँ पुर्याइदिनु होला है त, खाद्यान्न र ग्यास है। र अस्पतालको चाहिँ हामी छुट्टै फेरि प्रयास गर्नेछौँ, पहल गर्नेछौँ है त, अस्पताल लाने व्यवस्थापनका लागि। हस्, धेरै धेरै धन्यवाद छ। मण्डिका टारबाट किशोर श्रेष्ठ, उहाँको छिमेकी देवबहादुर श्रेष्ठको समस्या हामीलाई बताउनु भएको छ। अहिले मृगौला प्रत्यारोपण गरेर बस्नुभएका देवबहादुर श्रेष्ठको घरमा अहिले खाद्यान्न अभाव छ, ग्यास छैन, त्यसै गरी उहाँलाई अस्पताल जानको लागि आर्थिक अभावका कारणले अस्पताल जान सकिरहनु भएको छैन भन्ने खबर हामीले प्राप्त गरेपछि यो समस्याको गम्भीरतालाई बुझेर, संवेदनशीलतालाई बुझेर अहिले नै समस्याको समाधान गर्नका निमित्त कृष्ण प्रणामी समाजका गीता ढकाल अब पुग्नुहुनेछ केही समयपछि र उहाँको समस्या समाधान हुनेछ। दर्शकवृन्द, त्यसै गरी हिजो यहाँहरूले भएका समस्याहरूमध्ये केही समस्याहरूमा हाम्रा संवाददाताहरू काम गरिरहनु भएको छ, केही समस्याहरूमा हाम्रा सहयोगी हातले समस्याको समाधानको पहल गरिरहनु भएको छ र त्यसै गरी अब थुप्रै दर्शकहरूका हामी समस्या लिएर समस्या समाधानको पहलमा जुट्ने प्रयासमा हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कोही दर्शक हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? म चन्द्रगिरीबाट श्याम श्रेष्ठ बोलेको। चन्द्रगिरीबाट श्याम श्रेष्ठ। ल श्यामजी, भन्नुहोस् त के छ यहाँको कुरा? हजुर, अस्ति शुक्रबारको फ्राइडेको दिन हजुर 8-9 बजेको बिहान 8-9 बजे पानी परिरहेको बेलामा त्यहाँ बरन्डाबाट घर कोठातिर गइरहेको थिएँ, त्यहाँ स्लिप भएर खुट्टा फ्र्याक्चर भयो, दाहिने खुट्टा। के गर्दै हुनुहुन्थ्यो र तपाईँ? म बारदलीमा बसिरहेको थिएँ। बारदलीमा बसिरहनु भएको थियो अनि? हजुर, त्यहाँबाट म कोठाभित्र जान्न भनेर यसो भित्र पसेको, पानी परेको हुनाले त्यो पानी जमा गरेछ, त्यो स्लिप खाएर दाहिने खुट्टा फ्र्याक्चर भयो। अनि त्यहाँबाट यहाँ हस्पिटल आयो, हस्पिटल आएपछि एक्सरे गरेर त्यहाँ चेक भयो, त्यहाँबाट भर्ना भइसकेपछि अब त्यो कोरोना सोरानाको सबै चेक भयो। हेलो हजुर, अनि मलाई तपाईँको समस्या चाहिँ ठ्याक्कै भन्नुहोस् न, कोरोना चेक भयो यतातिर भन्नु परेन, तपाईँलाई हामीसँग अपेक्षा के हो? अपेक्षा अब त्यही हो कि सर, अब आफूसँग भएको जति खर्च गरियो, अब त्यो अपरेसनै गर्नुपर्ने भयो, खुट्टामा स्टिच फिट गर्नुपर्ने भयो, आफ्नो खर्च हुनुसम्म हटाइयो। अब परिस्थिति स्थिति पनि अलिक कमजोर छ, त्यस कारणले सहयोगको अपेक्षा गरेको त्यही हो। हुन्छ ल, तपाईँको अवस्था हेरेर हामी सहयोग गर्ने प्रयास गर्छौँ है श्यामजी। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। चन्द्रगिरीबाट श्याम श्रेष्ठ, उहाँको खुट्टा कोठामा बस्दा चिप्लेर लडेर के भएछ भन्नुभएको छ, हामी कुरा बुझ्नेछौँ उहाँको, र उहाँलाई सहयोगको लागि हामी प्रयास गर्नेछौँ, हाम्रा सहयोगी हातहरू जानुहुनेछ। दर्शकवृन्द, हामी भनिरहेका छौँ यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई मात्रै समस्या सम्बोधनको पहलका निमित्त हामी प्रयास गर्नेछौँ, र यहाँ आफै समस्याको समाधान गर्न सक्नुहुन्छ भने त्यो समस्याको समाधानका निमित्त आफै गर्नुहोला। यहाँहरूले बोल्दाखेरिको आवाजको भावले धेरै कुरा हामी बुझिसक्छौँ। तपाईँहरूलाई सहयोग चाहिए हो अथवा अहिले काम छैन, ठिकै छ, एक कल फोनले मैले सहयोग पाउँछु भने किन नलिउँ भन्ने खालले फोन गरे हो। यहाँहरूको आवाजको भाव र यहाँहरूको आवाजको मर्म हाम्रा दर्शकहरूले पनि हामीलाई भन्नुहुन्छ, हाम्रा सहयोगी मनहरूले, हाम्रा सहयोगी हातहरूले पनि भन्नुहुन्छ, हाम्रा दर्शकहरूलाई नि धेरै थाहा महसुस हुन्छ होला। यहाँहरूले जसरी आफ्ना समस्या राखिरहनु भएको छ, समस्या राख्ने तरिका, यहाँहरूको आवाजको भावले पनि यो मान्छेलाई आवश्यकता पर्या हो अथवा त्यसै गरिदिएको हो अथवा पाएदेखि लिइहालौँ त भन्ने भावना हो भन्ने कुरा महसुस गरिरहनु भएको होला। हो, हामी त्यस्तो ठाउँमा चाहिँ पटक्कै सहयोग गर्दैन, कसैले गर्दैनौँ, कसैले चित्त दुखाए पनि केही फरक पर्दैन। जसलाई आवश्यकता छ, जो साह्रै सङ्कटमा परेका छन्, जसरी पनि हामी समस्याको समाधान गर्छौँ। जस्तै हिजो हामीलाई पर्वतबाट एकजना 35 वर्षीय महिलाले टेलिफोन गर्नुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो 35 वर्षमा उहाँ चाहिँ अहिले ओछ्यानमा पर्नुभएको छ, बाथरोगको कारणले ढाड भाँचिएको छ। उहाँको धरती टेक्ने इच्छा, यो धरती टेक्ने इच्छालाई हामी कुनै पनि हालतमा पुरा गरेरै छाड्छौँ। हामीले समन्वय सुरु गरिसकेका छौँ, गोमा नौपाने, पर्वतको गोमा नौपानेका हरेक विकल्पहरू खोजेर उहाँलाई धरती टेक्ने इच्छामा हामी हर किसिमका पहल गर्नेछौँ र कुनै कसर बाँकी राख्ने छैनौँ। हामीले हरेक पहल सुरु गरिसकेका छौँ र यहाँहरूका समस्या हामी बुझ्छौँ र समस्याको गम्भीर छ समस्या, जसरी पनि हामीले समाधान नगर्दै उहाँको अवस्था फेरिँदैन भने कुनै पनि हालतमा हामी समस्याको समाधानमा लाग्छौँ। होइन भने तपाईँ सहयोगी मनहरूले दिनुभएको, तपाईँहरूले देखाउनु भएको सदाशयता हामी गलत प्रयोजनको लागि प्रयोग भने हुन दिँदैनौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
अनामनगरबाट शिवराज भण्डारी हुनुहुन्छ। अनामनगरबाट शिवराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? त्यो समस्या चाहिँ हाम्रो राधेराधेमा एकजना बुढाबुढी बस्नुहुन्छ क्या, 2 जना। कहाँ हो राधेराधे भनेको? राधेराधे ठिमी राधेराधे। ए ठिमी भक्तपुरको राधेराधे। भक्तपुरको राधेराधेमा उहाँहरूको समस्या चाहिँ सर अब समस्या त धेरै छ होइन। अब हामीले अलिअलि सहयोगहरू गरियो पहिला उहाँहरूलाई खानाहरूको लागि। उहाँको नाम भन्नुहोस् त? उहाँको चाहिँ सावित्र सापकोटा। सावित्र सापकोटा। हजुर सावित्र सापकोटा। अनि बुबाको नाम चाहिँ ठ्याक्कै याद भएन होइन। सावित्र सापकोटा हुनुहुन्छ। उहाँको चाहिँ समस्या भनेको हजुरको एउटा ब्रेनको समस्या, त्यसपछि मुटु, अनि त्यसपछि आएर अनि डायबिटिज होइन। उहाँको चाहिँ लगायतको एकदम इम्पोर्टेन्ट औषधिहरू चाहिँ उहाँहरूले अहिले सेवन गर्न नसकिरहेको अवस्था छ होइन। अनि त्यसको लागि चाहिँ अब सहयोगी मनहरूले केही हुन्छ कि फोन गरिदिनु पर्यो भन्ने हिसाबको कुरा भएपछि अनि मैले चाहिँ जानकारी गराएको छ। अहिले उहाँलाई मुटुको अनि त्यसपछि मुटु प्रेसर लगायतका औषधि चाहिएको छ। समस्या यति मात्रै हो उहाँको? अनि खाद्यान्नको समस्या? खाद्यान्न समस्या नि छ सर। अब खाद्यान्न चाहिँ अब हामीले त्यहाँ अलि 1 बोरा चामलहरू त्यस्तै लगाएर राखिदिएको छौँ होइन। खाद्यान्न नि प्रब्लम छ सर। प्रब्लम चाहिँ खाद्यान्नको नि छ। तर मुख्य चाहिँ औषधि चाहिँ एकदमै नछुटाइ नहुने, फेरि एकदमै हाई डोजको औषधिहरू, फेरि एकदम महँगो औषधिहरू पनि नखाइ नुने औषधिहरू छ, अहिले खान पाउनु भएको छैन हैन? हजुर हजुर हजुर। हुन्छ शिवराजजी, सावित्र सापकोटाको के छ समस्या हामी यो बुझ्नेछौँ होइन, खाद्यान्न लानेछौँ, त्यसपछि उहाँको औषधिको अवस्था बुझेर सहयोग गर्नेछौँ नि त है। हुन्छ हुन्छ। नम्बर उहाँको दिइराखौँ कि मेरो यही नम्बरले हुन्छ? ल भन्नुहोस् त, उहाँकै दिइराखे नि हुन्छ। उहाँको नम्बर छ तपाईँलाई टाइम लाग्छ भने पछि हामी समन्वय गरौँला नि, हुन्न? हजुर भनिहाल्नुहोस् न, भनिहाल्नुहोस्, ल भन्नुहोस् न। नम्बरै हेर्नै पर्ने हो सर 25 वर्ष। हुन्छ, तपाईँ हेर्दै गर्नुहोला, हामी तपाईँलाई पछि टेलिफोन गर्नेछौँ र अनौपचारिक रूपमा समन्वय गरेर तपाईँले राख्नुभएको सावित्र सापकोटाको समस्या खाद्यान्न पुर्याउनेछौँ। औषधि अभाव भएको छ, आर्थिक अभावका कारणले भन्नुभएको छ, हामी औषधि पुर्याउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 113औं दिनमा कोरोना कभरेज न्युज पहल मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। यहाँहरूको अत्यावश्यक पछिल्लो समय औषधि उपचारका सन्दर्भमा यहाँहरूले जसैले आफ्नो उपचार आफै गर्न सक्नुहुन्छ उहाँहरूले पनि अपेक्षा गरेको हामी पाइरहेका छौँ। त्यस्तो होइन हाम्रो अभियान जसले आफूले आफ्नै उपचार गर्नका निमित्त सबै पहल गर्दा पनि उहाँहरूले सकिरहनु भएको छैन भने हामी कुनै पनि हालतमा उहाँको समस्या समाधान गर्नेछौँ। हाम्रो अभियान यही नै हो, अत्यावश्यक ठाउँमा सहयोग पुर्याएरै छाड्नेछौँ। हाम्रो अभियान यही नै हो र हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कभरेज न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। र यस अगाडि मण्डिका टारबाट किशोर श्रेष्ठले आफ्नो छिमेकी देवबहादुर श्रेष्ठको अवस्था बताइसकेपछि अहिलेको उहाँको घरमा खाद्यान्नको अभाव रहेको, त्यसै गरी मृगौला प्रत्यारोपण गर्नुभएको देवबहादुर श्रेष्ठलाई पटक पटक अस्पताल लानुपर्ने आवश्यकता छ, तर आर्थिक अभावका कारणले उहाँ अस्पताल जान सकिरहनु भएको छैन भन्ने खबर प्राप्त गरिसकेपछि अहिले तत्काल हामीले कृष्ण प्रणामी समाजका गीता ढकाल जो चाहिँ यतिखेर उहाँ मनमैजु क्षेत्रमा बालाजु क्षेत्रमा क्रियाशील रहेर सक्रिय ढङ्गबाट निभेको चुलो बाल्ने अभियानमा हामीसँग जोडिनु भएको छ। गीता ढकाललाई प्रत्यक्ष सम्पर्क गरेर हामीले देवबहादुर श्रेष्ठको समस्या समाधानका निमित्त पहल गरिसकेका छौँ र त्यसै गरी अब हामी यहाँहरूका धेरैभन्दा धेरै समस्या सुनेर समस्या समाधानका निमित्त लागिरहेका छौँ र यहाँहरूको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले नै आउनुपर्ने ठाउँमा आउनका निमित्त पनि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहेको खबर हामीले प्राप्त गरिरहेका छौँ। र यस अगाडि अनामनगरबाट शिवराज भण्डारीले हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँले भक्तपुरको ठिमीमा रहनुभएका सावित्रा सापकोटाको समस्या, उहाँको घरमा खाद्यान्न अभाव भएको समस्या, अत्यावश्यक औषधि खाइरहनु भएको सावित्रा सापकोटालाई आर्थिक अभावका कारणले औषधि छुटेको अवस्था हामीलाई जनाइसकेपछि हामीले
हामीले त्यो समस्या समाधान गर्नका निमित्त पनि पहल सुरु गरिसकेका छौँ र सावित्रा सापकोटाको घरमा खाद्यान्न पुग्नेछ। उहाँले खाइरहनु भएको अत्यावश्यक औषधि र उहाँका निमित्त पुग्नेछ। दर्शकवृन्द, कोरोना सङ्क्रमणका कारणले लगाइएको लकडाउन केही अहिले खुकुलो बनाइएको स्थिति छ र कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गए पनि बढ्ने दर पनि केही न्यूनीकरण भएको देखिन्छ र निको हुने दर भने बढिरहेको छ र कोरोना सङ्क्रमण भइसकेका व्यक्ति पनि निको भएर घर फर्कने क्रम पछिल्लो समय बढिरहेको छ र यसकारण कोरोनाबाट सावधान हुनुपर्ने, सजग हुनुपर्ने अहिलेको अवस्था विद्यमान छँदैछ। त्यसबाहेक कोरोनासँग त्रसित हुनुपर्ने, डराउनु पर्ने, विभिन्न भ्रम अफवाहमा बाँच्नुपर्ने अवस्था थिएन र छैन र हुने छैन। हामी पहिलो दिनदेखि नै यही भनिरहेका छौँ र अहिले पनि भनिरहेका छौँ। दर्शकवृन्द, यहाँहरू सावधान हुनुहोस्। हाम्रा जीवनशैली केही परिवर्तन गर्नु पहिलेदेखि नै आवश्यक थियो। हामीले भाइरसलाई राम्रोसँग बुझेका थिएनौँ। यो मौका हो, यो अवसर पनि हो। हाम्रा जीवनशैलीहरू हामीले आफ्नो हाम्रा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने कुरामा पनि यो समयले धेरै सिकाएको छ जस्तो हामीलाई लाग्दछ। त्यो बाहेक समाज बुझ्ने मौका पनि हो। व्यक्ति बीचको महत्त्व र एकअर्कालाई गर्नुपर्ने सहयोगको महत्त्व बुझ्ने बेला पनि हो। कोरोनाबाट धेरै कुरा कोरोनाले सिकाएको छ। सिक्ने नसिक्ने हाम्रो कुरा हो। हामीले कसरी लिएका छौँ कोरोना सङ्क्रमणको जोखिमका कारणले लगाइएको लकडाउनका एउटा अवसर पनि हो र ठुलो चुनौती पनि हो। यही चुनौती सामना गर्नका निमित्त लागिरहनुभएका हाम्रा दर्शकहरू जसलाई यहाँहरूलाई अप्ठ्यारो परेको छ, यो अप्ठ्यारोमा हामी सहयोगका लागि निरन्तर लागिरहेका छौँ। हामी भनिरहेका छौँ एउटा अभियान, यो यस्तो अभियान हो जसले तपाईँहरूलाई, हामी सबैलाई, एकअर्कालाई भनिरहेका छौँ कि छिमेकको समस्या छिमेकमै समाधान गर्नु। एउटालाई अप्ठ्यारो पर्दा सहयोगी हातहरू सयौँ पुगुन्, जसले गर्दा सहयोग धेरै होस्, समस्या सानो होस् र त्यसको समाधान छिट्टै हुनेछ। र अहिले पनि यहाँहरूलाई विभिन्न खालका समस्या छन्। खाद्यान्नको समस्या छ, ग्यासको समस्या छ भने कुनै बिना हिचकिचाहट हामीलाई यहाँहरूले टेलिफोन गरेर आफ्ना समस्या राख्नुभए हुन्छ। त्यसै गरी औषधि उपचारका समस्याका कुराहरू पछिल्लो समय बढी आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। आज पनि ताराबहादुर राणावारजी थुप्रै समस्या समाधान गर्नको लागि लागिरहनु भएको छ। अहिले पनि उहाँ विभिन्न अस्पताल गइरहनु भएको छ र दर्शकवृन्द, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। समीक्षा बिसी हुनुहुन्छ। समीक्षा बिसी, बौद्ध जोर पार्टीबाट समीक्षा बिसी। समीक्षाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार समीक्षाजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? म त खासमा म दृष्टिविहीन व्यक्ति हो है, अनि मलाई चाहिँ लामो लकडाउन भएपछि चाहिँ अलिकति समस्या भयो सबै कुराहरूमा। त्यही भएर खाद्यान्न लगायत अब अहिले त पानी पनि किनेर खानुपर्छ जाडोको, अनि तरकारीहरू किनेर खानु, यताउता गर्ने सबै कुराहरूमा चाहिँ समस्या भयो। अनि अहिले चाहिँ हल्का बिरामी पनि छु सर म, अनि त्यही भएर। के को बिरामी हुनुहुन्छ? अहिले मलाई ढुगाखोकी र हल्का घाँटीको प्रब्लम छ सर मलाई अहिले चाहिँ। अनि हामीसँग अपेक्षा भनेको तपाईँलाई खाद्यान्न ल्याउनु पर्यो, अनि अरू? त्यही हो सर। अनि अब अलिकति मिल्छ भने अब दृष्टिबिन भएको नाताले पनि मलाई अब अलिकति हेल्प गर्न सक्नुहुन्छ भने चाहिँ पानीहरू किनेर खानलाई चाहिँ एकदमै गाह्रो छ सर अहिले तत्कालीन अवस्थामा होइन। अनि यताको पानी खान मिल्दैन, त्यो पम्पको पानीहरू, अनि पानीको चाहिँ एकदमै समस्या भएको भएर अनि पानी किनेर खान, अनि अब कहिलेकाहीँ हरियो तरकारीहरू किनेर खानलाई प्रब्लम भयो। पहिला चाहिँ हामीहरू अब यसरी आएर आफ्नो जीविकोपार्जन गर्थ्यौँ सर। अब बिहान भयो होइन, दिनभरि अलिअलि कमाएर 2-4 सय त्यही जम्मा गरेर। अनि के गर्नुहुन्थ्यो रे पहिला लकडाउनभन्दा अगाडि? के गर्नुहुन्थ्यो समीक्षाजीहरू? हामी सडकमा त्यो सडक साङ्गीतिक सोचेर हामी गीत गाउँथ्यौँ सर सडक होइन पहिला चाहिँ। अनि त्यसरी आफ्नो जीविकोपार्जन गर्थ्यौँ। अनि अहिले चाहिँ एकदमै प्रब्लम भयो, कोठा भाडाहरू त्यसैबाट जम्मा गरेर तिर्थ्यो। अनि अहिले चाहिँ एकदमै गाह्रो भएको भएर म एक्लै बस्छु सर, अनि त्यही भएर पनि झन्डै गाह्रो भयो मलाई। समीक्षाजी ठिक छ, हामी तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ अनि पानी किनेर खाइरहनु भएको छ, यो समस्या समाधान गर्छौँ। अनि अब अहिले घरबाट तिर्ने कुरामा चाहिँ हाम्रो अभियान घरबाट तिर्ने अभियान होइन, तपाईँले समन्वय गर्नुहोला घरबेटीसँग र पछि तपाईँले आफैले कमाउन सक्ने भएपछि तिर्नुहोला। अहिले चाहिँ तपाईँको यी समस्याहरू, तपाईँ बिरामी हुनुहुन्छ, बिरामीको लागि अहिले के गर्न सकिन्छ यो पनि हामी सहयोग गर्ने पहल गर्छौँ, हुन्न? हुन्छ सर, हुन्छ। कति सर यसको लागि चाहिँ कस्तो कति टाइम लाग्छ भन्नाले हुन्छ नि? त्यो भोलि ल्याए हुँदैन तपाईँको घरमा खाद्यान्न? अहिले आवश्यकता छ अहिले नै? अहिले नै त अब बेलुका पनि भइसक्यो होइन, अनि अलिक गाह्रो होला, त्यही भएर सोधेको। अब
कहिलेसम्म हुन्छ भनेर नि। त्यही त होइन, तपाईँलाई आवश्यकता आजलाई तपाईँ भोकै हुनुहुन्छ भने त आजै ल्याउँछौँ, होइन भने भोलि आइपुग्छ तपाईँको घरमा खाद्यान्न र अन्य समस्या समाधान गर्नका लागि सहयोगी हातहरू आउनुहुन्छ हुन्न? ए हुन्छ सर, हुन्छ हुन्छ, हस् हस् हस्। समीक्षा बेसी जी हुनुहुन्छ बौद्ध जोरपाटीबाट, समीक्षा बेसी, उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ, खाद्यान्न अभाव भएको छ। हिजो सडकमा गीत गाएर सडक साङ्गीतिक कार्यक्रम गरेर उहाँहरूले जीविकोपार्जन गर्दै आउनुभएको थियो र आज उहाँहरूले त्यो काम गर्न पाउनु भएको छैन, त्यस कारण आम्दानी भइरहेको छैन। समीक्षा बेसीको समस्या खाद्यान्न सकिएको छ, पानी पनि किनेर खानुपर्छ भन्नुभएको छ। हामी उहाँसँग कुराकानी, हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ र पानी पनि किनेर खानुपर्ने उहाँको अवस्था छ, यो समस्या पनि हामी समाधान गर्नेछौँ। बिरामी हुनुहुन्छ र बिरामीको अवस्थालाई पनि हामी सम्बोधन गर्ने र उहाँको औषधि उपचारको पनि व्यवस्था गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हाम्रा सहयोगी हातहरू यतिखेर विभिन्न अस्पतालमा पुगिरहनु भएको छ। यसै सम्बन्धमा अहिले ताराबहादुर राणाभाटजी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर ताराबहादुरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी, नमस्कार। हजुरलाई भन्नुहोस् त अहिले के छ, कहाँ हुनुहुन्छ, के छ ताराजी? हजुर, अहिले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र हामी यो साँगामा छौँ। अहिले हामी नरमाया घलेलाई यो हस्पिटलमा लिएर आएका छौँ सुशीलजी। अनि के भएको छ अहिले, उहाँको अवस्था कस्तो छ? अब यहाँ हामीले भर्खरै नेपाल अटो वर्कसप व्यवसाय सङ्घका अध्यक्ष माधव थपलिया, त्यसै गरी शीतल लामिछाने, स्वस्तिका लामिछाने, म ताराबहादुर राणाबाट नरमायाका 2 जना छोरी हामी भर्खर यहाँ चाहिँ गेटमा आइपुग्यौँ सुशीलजी। अब यहाँको प्रोसेसिङ भइरहेको छ र अब हामी यस प्रोसेसिङबाट चाहिँ उहाँहरूसित सबै कुराकानी भइसकेपछि हामी चाहिँ उहाँलाई यहाँ आज भर्ना गरेर हामी फर्कनेछौँ सुशीलजी। अब त्यहाँ भर्ना गर्दाखेरि अहिले कति दिन जति राख्ने पर्ने रहेछ, तपाईँले सबै बुझ्नु भएको छ? उहाँको अवस्था अहिले हेरेर कति दिनपछि उहाँ स्वस्थ हुन सक्नुहुन्छ, त्यसको लागि अन्य प्रक्रिया के छ, खर्चको स्थिति के रहेछ बुझ्नु भएको छ ताराजी? यो हामी सबै पहिला नै बुझिसकेको हो र हामीले सबै कुराकानी यहाँका प्रमुख डाक्टर राजु ढकालसँग सबै कुराकानी गरेर हामी आएका हौँ। उहाँले चाहिँ यहाँ नरमाया घलेका लागि एउटा बेड पनि खाली गराइसक्नु भएको छ र हामीले आज मनमोहन हस्पिटलमा उहाँको आइडेन्टिटी चेक गरायौँ, नेगेटिभ रिपोर्ट आएको छ र अब यहाँको प्रोसेस पुरा गरिसकेपछि हामीले उहाँलाई चाहिँ यहाँ आज भर्ना गर्नेछौँ र यसको चाहिँ आर्थिक सहयोग पनि के कति गर्न सकिन्छ हामी सक्दो सहयोग गर्नेछौँ भन्नुभएको छ र अब यो प्रोसेसिङमा छ। हामी भर्खरै आइपुगेका छौँ र यहाँ हामी कुराकानी गरेर भर्ना गरेर आज उहाँलाई यहाँ राखिनेछ सुशीलजी। अब कतिको सम्भावना छ उहाँ उभिएर हिँड्न सक्ने स्थिति? यो उपचारको प्रक्रिया यसको चाहिँ 1 महिनादेखि 3 महिनासम्म हुनसक्छ र अब उहाँलाई चाहिँ भोलिबाटै डाक्टरले हेरिसकेपछि हजुर तपाईँको बल्ल थाहा हुनेछ। अनि त्यसको लागि चाहिने खर्चको स्थिति अनि कति जति लाग्ने रहेछ के छ ताराजी? उहाँलाई दिनको 2000 को हाराहारीमा लाग्ने छ र त्यसमा हामी डिस्काउन्ट गराउनेछौँ। अहिले हामीसित सहयोगी हातहरू मार्फत आएको रकम हामी 28-30,000 रुपियाँ लिएर 30,000 लिएर आएका छौँ र हामीले ओडा आउने बेलामा ओडा अध्यक्षलाई पनि भेटेर कुरुवाको लागि आवश्यक पर्ने बेड बिस्ताराहरू सबै उहाँले दिएर पठाउनु भएको छ र रकम पनि हामी ओडाबाट पनि मिलाउनेछौँ भन्नुभएको छ र हामी सहयोगी हातहरू मार्फत पनि उहाँको लागि रकम आउने क्रम जारी छ। त्यसले गर्दाखेरि उहाँलाई उपचारमा आर्थिक अभाव नहुने निश्चित छ सुशीलजी। हुन्छ ताराजी, धेरै धेरै धन्यवाद छ, यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी स्वस्तिका लामिछाने, शीतल लामिछाने, माधव सुवेदी, नेपाल अटो वर्कसप व्यवसाय सङ्घका सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। ताराजी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र नरमाया घले छिट्टै स्वस्थ हुनेछ र उहाँको उपचारपछि उहाँ स्वस्थ भएर हिँड्न सक्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र उहाँलाई उपचारको क्रममा आउने कुनै समस्या र उपचारका लागि औषधि अभाव हामी हुन दिने छैनौँ र उहाँलाई स्वस्थ बनाएर उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्छौँ र यसका लागि पहल गरिरहनुभएका हाम्रा सहयोगी हातहरूलाई हामी हार्दिक आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ताराजी धेरै धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद सुशीलजी। अब हामी यो कार्यक्रम मार्फत हामीले जसरी एभिन्युज कोरोना कर एभिन्युज पहल मार्फत हामीले जब अभियान थाल्यौँ त्यसपछि हामीले थुप्रै मान्छेहरूको औषधि उपचार गराएर निको बनाएका छौँ। हामी अझै आशावादी छौँ यो अभियान मार्फत अझै थुप्रैलाई उपचार गराउनेछौँ भने नरमाया जिल्ला पनि हामी पूर्ण रूपमा स्वस्थ बनाएर उहाँका छोराछोरीहरूको जुन पीडा छ त्यसमा मलमपट्टि लगाउने
अवश्य पनि यो चाहना पुरा हुनेछ भन्ने हामी आशावादी छौँ सुशीलजी। र यो एबी न्युज टेलिभिजनले जुन यो कार्यक्रम गर्यो यस्ता धेरै मान्छेहरूबाट लाभ लिनुभएको छ र यो जुन मानवीय कार्य हो हामी यसमा निरन्तर लागिरहेका छौँ सुशीलजी। अहिले नरमायाजीलाई के त्यहाँ तपाईँहरू हामी दृश्यमा देखिरहेका छौँ, उहाँलाई के अहिले भर्खरै गाडीबाट ओह्रालिँदैछ होइन? हजुर हो, हाम्रो माधवजीले गाडी हाम्रो अटो व्यवसाय सङ्घतर्फबाट गाडी आइरहेको छ, त्यही गाडीबाट भर्खरै हामी झार्दैछौँ र उहाँको डकुमेन्टहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। र अब उहाँलाई भर्नाको लागि सबै यहाँको प्रमुखले चाहिँ भनिसक्नु भएको छ, पुरा भइसकेको छ। अब यो डकुमेन्टहरू चाहिँ उहाँहरूले प्रक्रिया पुऱ्याएर यहाँ भर्ना गरिनेछ सुशीलजी। अनि उहाँले स्वास्थ्य लाभ गर्ने सम्भावनाको बारेमा के कुरा गर्नुभएको छ डाक्टरले? कति प्रतिशतसम्म यस अगाडि हामीले उहाँको यो अब यहाँ राखेर अपरेसन गरिने होइन, उहाँलाई चाहिँ यो जुन अहिले चाहिँ उहाँको चाहिँ खुट्टाहरू सामान्य चल्छ र दिशा पिसाब गरेको उहाँले थाहा पाउनुहुन्न। अब यहाँबाट फिजियोथेरापी गराउने हो यहाँ राखेर उहाँलाई र्याप, उहाँलाई चाहिँ अब यही अवस्थामा जीवन कसरी यापन गर्न सकिन्छ भन्ने सिकाउने हो र ती विभिन्न प्रक्रियाहरू मार्फत उहाँलाई जीवनको सहजीकरण गर्ने हो सुशीलजी। अपरेसन गरेर पुरै निको बनाउने यहाँ होइन। भनेको भोलि उहाँ उठेर हिँड्न सक्नेसम्म बन्न सक्नुहुन्छ? उहाँ सामान्य हिँड्ने अथवा कुनै अब उहाँको बैशाखीको सहारा हुन सक्छ अथवा त्यस्तै टोयलेटहरू युज गरेर उहाँलाई चाहिँ कम्तीमा पनि दिशा पिसाब चाहिँ आफै कन्ट्रोल गर्न सक्ने अहिले जो छोरी 21 वर्षको छोरी 14 वर्षको छोरीले उहाँलाई स्याहार गरिरहनु भएको छ, दिशा पिसाब सोरिरहनु भएको छ, त्यो अवस्थाबाट मुक्त हुने वातावरण बनाउने र उहाँलाई आफैमा त्यो सक्षम बनाउने हो सुशीलजी यो रिहाब सेन्टरमा। हुन्छ ताराजी, अब थप उहाँको उपचारका लागि आउने समस्या समाधान गर्नको लागि तपाईँ हामी सबै जुट्नुपर्छ। तपाईँहरू लागिरहनु भएको छ र उहाँको उपचारमा कुनै कसर बाँकी नराखौँ र उहाँ अहिले जुन परिस्थितिमा हुनुहुन्छ योभन्दा निकै राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा छ र त्यो गर्नका निमित्त यहाँहरूले गर्नुभएको सहयोगका निमित्त हामी आभार व्यक्त गर्छौँ र स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सागालाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र तपाईँहरूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छौँ ताराजी। धन्यवाद सुशीलजी। यसरी चाहिँ यो जुन खबर कर्मको साथै मानवीय धर्ममा जुन हामी लागिरहेछौँ, यो टेलिभिजन लागिरहेछ, तपाईँ जसरी लाग्नु भएको छ हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ सुशीलजी। हस्, ताराबहादुर राणाबाट स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सागामा नरमाया घलेलाई अहिले लगिएको छ त्यहाँ र अब उहाँलाई यसभन्दा अगाडि अस्पतालमै हामीले उहाँको अपरेसन गर्ने तयारी गरेका थियौँ, तर डाक्टरहरूले अपरेसन गर्दाखेरि उहाँको झन् जोखिम हुनसक्ने र पुरै शरीर नै पक्षघात हुनसक्ने अवस्थाको जानकारी गराइसकेपछि अहिले उहाँलाई वैकल्पिक उपचार मार्फत उहाँलाई उठेर हिँड्न सक्ने खालको अवस्था समेतमा लान सकिन्छ अथवा त्यतिसम्म उहाँको स्वास्थ्यमा सुधार आउन सकिन्छ भनेपछि अहिले नरमाया घलेलाई स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सागा लगिएको छ र त्यहाँ करिब 3 महिना उहाँ रहनुहुनेछ र 3 महिना रहेपछि उहाँ स्वस्थ हुन सक्नुहुनेछ। त्यसका लागि हामी हाम्रो अभियान मार्फत उहाँलाई पहल गरिरहेका छौँ। समस्या समाधानको उहाँको स्वास्थ्य उपचारका निमित्त आउने कुनै समस्या ती समस्यालाई समाधान गर्नका निमित्त हामी निरन्तर लागिरहनेछौँ र यस्तै कठिनाइ भोगिरहेका समस्या भोगिरहेका व्यक्तिहरूको उपचारका लागि तपाईँ हामी जुट्नुपर्छ। उहाँहरूलाई भर्तेक र टेवा दिनको लागि सहयोग गर्नको लागि सबै जुट्नुपर्छ। हाम्रो अभियानको उद्देश्य पनि त्यही नै हो। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। विष्णु कुमारी छेत्री, कृष्ण कुमारी छेत्री हुनुहुन्छ नवलपरासीबाट। कृष्ण कुमारी छेत्री नवलपरासीबाट। हजुर हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, कृष्ण कुमारी छेत्रीजी हो? हजुर, कृष्ण कुमारी छेत्री हो। हजुर हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? सर, म चाहिँ एकल महिला हो, मेरो घरमा आमा छोरी मात्रै 2 जना मात्रै छन् अनि म चाहिँ एकदम जेल मजदुरी गरेर खाने मान्छे हो। जेठको 25 गते त्यही जेल मजदुरी गर्न जाँदाखेरि अनि त्यो साइकलबाट ठुलो ओह्राले थियो, आउँदाखेरि साइकलबाट लटेर ठुलै एक्सिडेन्ट भयो सर। अनि अस्पताल गएको थिएँ, मध्यबिन्दु अस्पताल गएर अरू औषधिहरू जम्मै टाँका 3-4 ठाउँमा टाँका लागेको थियो। 12-13 दिनमा टाँका खोलियो, अरू त सन्चो भयो सर। औषधि गरिदिने मान्छे कोही पनि थिएन नि। यहाँको एउटा भाइले सबै बेहोरिदिनु भयो, औषधि गरिदिनु भयो। 13-14 हजार लागेको थियो, उहाँले नै बेहोरिदिनु भयो। अहिले म छैन भनेर अहिले घर आएर बसेको छु सर। औषधि पनि 1500 दिनको लिएर आएको थिएँ। अनि त्यो छातीको चाहिँ दाहिनेतिर हड्डी फुटेको छ कि सर। अनि त्यो हड्डी फुटेको रहेछ, औषधि अझै 15 दिन जति खानुपर्छ भन्नुभएको छ डाक्टर साहबले। औषधि सिद्धिएको 5-6 दिन भयो। अनि फेरि एउटा एक्सरा पनि गराएर हेर्नुपर्छ कस्तो छ।
अनि त्यही अनुसारले औषधि दिन्छु भन्नुभएको छ। अरू भन्दा नि सर खाद्यान्न पनि केही पनि छैन, 2टा छोरी मात्रै हो, काम गर्ने मै हो। अब 1 महिनाभन्दा बढी भयो सर, छाला परेको, त्यही भएर हजुरहरूलाई फोन गरेको सर। ल तपाईँ नवलपरासीको कुन ठाउँमा हुनुहुन्छ? नवलपरासी कौसती 14 डन्डा हजुर। डन्डामा कौसती 14 नगरपालिका डन्डा भनिन्छ। अलिकति भित्र डन्डा बजारबाट थोरै भित्र आउनुपर्छ सर। के अरे कोटाडी बसिवासको नाम चाहिँ कोटाडी भनिन्छ। हुन्छ ल कृष्णकुमारी छेत्रीजी, हामीले तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। खाद्यान्नको अभाव होइन, त्यसै गरी तपाईँको औषधि उपचारका निमित्त गर्न सक्ने हाम्रो अभियान मार्फत हामीले तपाईँलाई सहयोग गर्नेछौँ है त। हुन्छ सर, केही छैन घरमा, खाद्यान्न पनि छैन, 1 महिनाभन्दा बढी भयो। कमाएर खाने म यो सर, छाला परेर बसेपछि एउटा छोरी छ, त्यही छोरीले स्याहार गरेछ। दाहिनेतिरको हात चलाउन नि मिलेको छैन, अझै 2-2.5 दिन लाग्छ राम्रोसित सन्चो हुन भन्नुभएको छ डाक्टर साहबले। हजुर 2-2.5 महिना लाग्छ, सन्चो हुन्छ, पिर मार्नु पर्दैन, दबाई खानुहोस्, 2-2.5 महिनामा सन्चो हुन्छ, अब आराम गर्नुपर्छ भन्नुभएको छ। काम त गर्न मिलेको छैन सर, दाहिनेतिरको हात चलाउन नि मिल्दैन। अरू घाउहरू त निको भइसक्यो। एउटा भाइले औषधि गरिदिनु भयो, उहाँले नि खर्च गरेर म सन्चो भएपछि तिरौँला भनिदिएछु उहाँलाई त। अब बाँकी अगाडिको खर्चलाई हो सर, अलिअलि यसो। हुन्छ ल हामीले तपाईँलाई सक्ने सहयोग गर्नेछौँ, खाद्यान्न ल्याउनेछौँ र अन्य औषधि उपचारका निमित्त पनि हाम्रो अभियान मार्फत यहाँलाई सहयोग हुनेछ, चिन्ता नगर्नु होला है त। सर नम्बर भन्नुपर्छ सर? ल होइन ठिकै छ, तपाईँको नम्बर यहाँ टिपिसक्नु भएको छ, हाम्रा सहयोगी हातहरूले तपाईँलाई फोन गर्नुहुन्छ है। हुन्छ सर, धन्यवाद हजुरलाई सर। हुन्छ हस्, धेरै धेरै धन्यवाद छ। नवलपरासी काउसदी 14बाट कृष्णकुमारी छेत्री, उहाँ आफू बिरामी हुनुभएको छ। घरको एकमात्र कमाउने व्यक्ति बिरामी भएपछि उहाँको घरमा अहिले खाद्यान्न अभाव भएको छ। उहाँले आफ्नो औषधि उपचार गर्न सक्नुभएको छैन र औषधि अभावका कारणले गर्दाखेरि अहिले उहाँलाई निकै कठिनाइ परेको हामीलाई जनाउनु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर कृष्ण बहादुर दर्जी हुनुहुन्छ वीर अस्पतालबाट। कृष्ण बहादुर दर्जी, हजुर कृष्ण बहादुरजी नमस्कार। नमस्कार हजुर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो हजुर म माघदेखिबाट मेरो श्रीमती बिमारी भयो कि कोरोना लाग्यो, त्यसले गर्दाखेरि बिस्तारै ल्याउँदै साथीहरूको सहयोग गर्दै ल्याउँदै उपचार गर्दै ल्याउँदाखेरि अहिले लास्टै भएर मैले वीर हस्पिटलमा भर्नामा छन्, आइसोलेसनमा छन्। उहाँलाई कोरोना भयो? कोरोना होइन, उनलाई चाहिँ जुन यो घाँटीमा चाहिँ यस्तो गिर्खाहरू पलाएको अनि यो पोखाको समस्या, अनि त्यसले आइसोलेसनमा राखिएको छ। मेरो आर्थिक अवस्था आइसोलेसनमा चाहिँ किन? उहाँलाई कोरोनाको आशंकाले आइसोलेसनमा राखे कि किन? होइन, त्यही अपरेसनको लागि आइसोलेसनमा राखे? हजुर हजुर। अनि तपाईँले के भने पहिला चाहिँ मेरो श्रीमतीलाई कोरोना भयो भनिरहनु भएको छ फेरि होइन, अनि फेरि घाँटीमा गिर्खा आइसोलेसनमा भनिरहनु भएको छ, अनि भएको चाहिँ के गर्नुपर्छ भनेको छ डक्टरले? डक्टरहरूले अपरेसनहरू गर्नुपर्छ, यसको खर्चहरू लाग्छन् अब भन्ने कुराहरू गर्नुभयो। अनि मसँग त्यस्तो छैन सर होइन, म आर्थिक अवस्था एकदमै नाजुक भएको अवस्थाहरू छन्। म अब मजदुरै हो, बिहान काम गर्ने बेलुका खाने मान्छे पनि छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ सहयोग मागेको जसरी हुन्छ। अब श्रीमती हो, अरूले त गर्नुपर्छ सकेसम्म भने आफ्नो श्रीमती जसरी भने पनि उपचार गरेर बचाउनु पायो भने भन्ने एउटा आशा राखेर मैले हजुरहरूप्रति जुन हजुरहरू कार्यक्रम हेरेर मैले सहायता पाउँछु कि भन्ने आशाले मैले हजुरहरूलाई कल गरेको। अनि तपाईँहरूको समस्या वास्तविक हो भने त तपाईँहरू वास्तविक समस्या हो भने सहायता पाउनुहुन्छ। तपाईँले मैले भनेको चाहिँ आइसोलेसनमा राख्नु भएको छ। तपाईँले कार्यक्रमको पहिले चाहिँ कोरोना भयो मेरो श्रीमतीलाई भन्नुभएको छ, आइसोलेसनमा हुनुहुन्छ अथवा अन्य केही उपचार भइरहेको छ अथवा के अहिले के अपरेसन गर्नुपर्ने, घाँटीमा गिर्खा आएको के को आशंका भएको छ, गर्नुपर्ने के रहेछ त्यो भनिदिएको भयो हुन्थ्यो, भन्नु भएन? तपाईँलाई थाहा छैन? सर मलाई त त्यो थाहा छैन। ल हुन्छ, हस् कृष्णबहादुर दर्जीजी, तपाईँको समस्या बुझ्छौँ हामी र समस्या समाधानको पहलमा लाग्छौँ है त। आफ्नो श्रीमतीको उपचार गरिरहनु भएको छ, थाहा छैन भन्नुहुन्छ, हामीले उहाँका कुरा राम्रोसँग बुझ्न सकेका छैनौँ। उहाँलाई हामी टेलिफोन गर्नेछौँ, उहाँको अवस्था बुझ्नेछौँ, अस्पतालमा गएर हेर्नेछौँ। वास्तविक समस्या रहेछ भने समस्या समाधान गर्नेछौँ र अवास्तविक रहेछ भने त समस्या समाधान गर्नै परेन, किनभने समस्यै होइन, अवास्तविक त समस्या हुँदैन। त्यसकारण हामी उहाँको श्रीमतीको अवस्था हेरेर
के रहेछ उहाँको वास्तविकता बुझेर समस्याको समाधानको पहलमा हामी लाग्छौँ। यदि वास्तविक छन् समस्या भने कुनै पनि हालतमा समस्याको समाधान नगरी हुँदैन भन्ने हाम्रो धारणा हो र त्यसै अनुसार हाम्रा सहयोगी हातहरू लाग्नुहुनेछ र अन्य समस्या जो आफै समस्याको समाधान गर्न सक्नुहुन्छ भने चाहिँ हामी तपाईँहरूका समस्या आफै समस्याको समाधान होस् भन्ने सदिच्छा र आग्रह गरिरहेका छौँ। दर्शकबिन यहाँहरूका धेरैभन्दा धेरै टेलिफोन लिएर समस्या समाधानको पहलमा हामी जुटिरहेका छौँ र यसअगाडि हामीलाई ताराबहादुर राणावाटसँग हामीले कुराकानी गरेका थियौँ र त्यहाँ स्वस्तिका लामिछाने, शीतल लामिछाने, माधव सुवेदीजीहरू नरमाया घलेलाई लिएर पुग्नु भएको छ। नरमाया घलेको आफ्नै कथा हेर्ने हो भने, उहाँको व्यथा सुन्ने हो भने कोही व्यक्ति जोसुकै व्यक्तिलाई पनि मुटु चसक्क हुने खालको अवस्था, 5 तला माथिबाट खसेर उहाँ घाइते हुनुभयो, उहाँको ढाड भाँचियो र उहाँलाई त्यहाँ जहाँ काम गर्नुहुन्थ्यो, जहाँ श्रम गर्नुहुन्थ्यो त्यहाँका व्यक्तिले उहाँको जिम्मेवारी लिनु पर्थ्यो तर लिएन। 1 वर्षदेखि उहाँ ओछ्याउनामा सुतिरहनु भएको, लडिरहनु भएको अवस्थामा हामीलाई खबर पाइसकेपछि उहाँको अपरेसन गर्ने प्रयास गरियो र अपरेसन गर्नलाई अहिले झन् जोखिम हुने कुरा डाक्टरहरूले बताइसकेपछि अहिले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र साँगामा ल्याएर उहाँलाई भर्ना गरिएको छ र उहाँ करिब 2-3 महिना त्यहाँ बस्नुहुन्छ र उहाँलाई कम्तीमा हिँडडुल गर्न सक्ने परिस्थितिमा सम्म पुर्याउन सकिन्छ कि भन्ने प्रयासमा डाक्टरहरू लागिरहनु भएको छ। र यस्तै नरमाया घलेको जस्तै अवस्था, नाजुक अवस्था, संवेदनशील अवस्थामा रहेका थुप्रै व्यक्तिहरू हुनुहुन्छ होला। हामी उहाँहरूको पहुँचमा पुग्न नसकेको हुनसक्छ, उहाँहरू हाम्रो पहुँचमा आउन नसकेको हुनसक्छ। त्यसकारण त्यस्ता व्यक्तिहरू कहीँ हुनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउनुहोस्। तपाईँहरू हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। सकेसम्म यी समस्या आफै समाधान गर्ने, टोलको समस्या टोलमै समस्या गर्ने, आफ्नो छरछिमेकको समस्या आफै समस्या समाधानमा उत्रने अथवा त्यो प्रयासमा लाग्ने, पहल कदमी लिने गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र तपाईँहरू समस्या समाधान गर्न सक्नुहुन्न अथवा भइरहेको छैन समस्या समाधान भने हामी हाम्रो अभियान मार्फत, साझा पहल मार्फत समस्या समाधानमा जुट्नेछौँ, लाग्नेछौँ र यी समस्या समाधान हुनेछ। एउटा व्यक्तिले भोगिरहेको कठिनाइ सबैले साथ सहयोग र भरथेक टेवा र हामीले साथ दिने हो भने उहाँलाई उहाँको समस्या समाधान गर्नको निमित्त सहयोगी हातहरू पुग्नेछन् र समस्या समाधान हुनेछ। हाम्रो त्यो अपेक्षा छ र हाम्रो अभियानको पहल पनि यही हो। यो साझा पहल हो। तपाईँ हामी सबै मिलेर समस्या समाधान गरौँ। जुनसुकै खालका समस्या भए पनि ती समस्या समाधानका लागि नै आएका हुन्छन्, किनभने हरेक समस्या समाधानसहित आइरहेको हुन्छ। त्यसमा अवसर र चुनौती दुवै हुन्छ। हामीले अवसरलाई सम्बोधन गर्न सक्नुपर्छ र यस्तै खालका समस्याहरू आइरहेका छन्। यी समस्या सम्बोधन गर्ने पहलमा जुटिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गौशालाबाट आशा दास टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर आशाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा। सर मैले अस्तिदेखि धेरै फोन गरेँ। मलाई के अरे खाद्यान्न सिधेको थियो, ग्यास सिधेको थियो सर। मेरो छोरा पनि अपाङ्ग छ। हामी पानी बेचेर अनि लजमा काम गरेर खान्थ्यो, अहिले के पनि छैन सर। पानी बेचेर के तपाईँहरू सडकमा पानी बेच्नुहुन्थ्यो? हजुर हजुर, गाडीमा। ए गाडीमा। मेरो अपाङ्ग छ हजुर। अनि अहिले काम गर्न पाइएन, खाद्यान्नको अभाव, ग्यासको अभाव। कतिजना हुनुहुन्छ घरमा? 3 जना सर। 3 जना हुनुहुन्छ। अनि छोरा कति वर्षको? तपाईँले भन्नुभयो फरक क्षमता भएको छोरा कति वर्षको? 19 वर्षको सर। 19 वर्षको। ल अनि खाद्यान्न चाहियो अहिले? खाद्यान्न त होइन सर, मलाई ग्यास सिधिरहेको छ। खाद्यान्न होइन, ग्यास चाहियो? हजुर। ल हुन्छ आशाजी, तपाईँ अहिले आम्दानी गर्न सक्नुभएको छैन, ग्यासको अपेक्षा गर्नुभएको छ। तपाईँ घरमा हामी ग्यास ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है त। हुन्छ सर। हुन्छ। गौशालाबाट आशा दास, उहाँ सडकमा अथवा गाडीमा पानी बेचेर जीविकोपार्जन गर्दै आइरहनु भएको रहेछ। अहिले उहाँहरूले पानी बेच्न पाउनुभएको छैन, त्यसकारण आम्दानी हुन सकेको छैन, घरमा ग्यास सकिएको छ। त्यसकारण अहिले हामीसँग अपेक्षा गर्नुभएको छ। आशा दासको घरमा हामी ग्यास पुर्याउँछौँ भोलि। र यहाँहरूले यतिखेर लकडाउन केही खुकुलो भएको ठाउँमा काम गर्ने व्यक्तिहरूले आफै काम गरेर जीविकोपार्जन गर्न थालिसक्नु भएको छ र त्यसकारण नै खाद्यान्नका समस्याहरू न्यूनीकरण हुँदै गइरहेका छन् भन्ने हाम्रो आंकलन हो। र तपाईँहरू जसले अहिले समस्या बेहोरिरहनु भएको छ, आफ्नो वास्तविक समस्या राखिदिनुहोस्। कुन ठाउँमा काम गर्नुहुन्छ, के कारणले तपाईँलाई त्यो समस्या अहिले समस्याको रूपमा आइरहेको छ र तपाईँ त्यो समस्या समाधान गर्नुको लागि किन अहिले आफैले गर्न सक्नुभएको छैन र हामीसँग अपेक्षा गरिरहनु भएको छ भन्ने कुरा, यथार्थ कुरा राखिदिनु भयो भने हामीले
हाम्रा सहयोगी मनहरूले दिनुभएको सहयोगलाई त्यहाँसम्म पुर्याउनका लागि सहयोगी हातहरूलाई पनि एउटा उत्साह हुन्छ किनभने वास्तविक समस्या समाधान गर्न पाउँदा उहाँहरू पनि आफ्नो जागरुकता देखाउनुहुन्छ र हामी यहाँहरूका थुप्रै यस्ता समस्याहरू लिने प्रयास गरिरहेका छौँ र समस्या समाधानको खबर कर्ममा जुटिरहेका छौँ। यस अगाडि हामीलाई विभिन्न खालका समस्याहरू आएका छन् र ती समस्या समाधान गर्नको लागि पनि हामी लागिरहेका छौँ। दर्शकबिन यस अगाडि हामीलाई थुप्रै अनौपचारिक रूपमा पनि थुप्रै टेलिफोनहरू आएको छ र ती समस्यालाई बुझेर हामी समस्या समाधानको पहलका निमित्त पनि जुटिरहेका छन्। हिजो हामीलाई विभिन्न ठाउँबाट समस्या आएका थिए र कतिपय समस्या चाहिँ अहिले समाजमा धेरै समस्या यस्ता प्रकृतिका पनि आइरहेका छन्। काम गरेको ठाउँबाट ज्याला नदिएको समस्याहरू आइरहेका छन् र त्यस्ता ठाउँमा उहाँहरू आफैले गएर आफूले लिनुपर्ने पैसा माग्दा पनि नआइरहेको अवस्था पनि आइरहेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरो भनेको अनि जसले चाहिँ पैसा अरूको ज्याला खाएर अरूको श्रम पसिना खाएर बाँचिरहेको छ अथवा उसले पैसा दिइरहेको छैन उसकै ठुलो स्वर गर्ने उही कराउने र अझै बाठो भयो भने त्यसलाई त्यो पैसा पनि दिन्न भन्ने खालका व्यवहार र प्रवृत्तिहरू पनि हामीले यहाँ पाएका छौँ। हाम्रा दर्शकहरूले त्यो महसुस गर्नुभएकै होला। यस्ता खालका प्रवृत्तिहरू पनि देखाएर परिरहेका छन्। जसले गल्ती गरिरहेको छ, जसले कमजोरी गरिरहेको छ, जसले किसिमको अपराध गरिरहेको छ उसकै ठुलो स्वर हुने नेपालीमा एउटा उखान छ, जो चोर उसैको ठुलो स्वर हो। त्यस्तो खालको प्रवृत्ति निरुत्साहित गरिनेछ, निरुत्साहित हुनुपर्छ। त्यस कारण हामी भनिरहेका छौँ अन्याय अत्याचार देख्नुभयो तपाईँ बोलिहाल्नुहोस्, हामी पनि बोल्छौँ। सबै बोल्नुपर्छ अन्याय र अत्याचारको विरुद्धमा। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। च्यासलबाट साइले तामाङ टेलिफोन सम्पर्कमा आउनुभएको छ। च्यासलबाट साइली तामाङ। साइलीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर साइलीजी नमस्कार। हजुर नमस्ते। नमस्कार हजुर नमस्कार। ल भन्नुहोस् त कृपया तपाईँसँग पहिला पनि कुरा भएको थियो जस्तो लाग्यो हो? गरेको छैन, लाग्यो सुरु हो बाबु। म एक्लै छ। हजुर एक्लै हुनुहुन्छ? एक्लै बस्छु बाबु, पहिलादेखि एक्लै हो। अनि हामीसँग पहिला पनि कुरो गर्नु भएको जस्तो लाग्यो मलाई हो? हजुर भएको छैन, पहिला लाग्यो हो। म त कोही दबाई खाएको हो पहिलादेखि। अहिले के होला भन्नुहोस् त, यहाँको के छ कुरा? हजुर यहाँ समस्या धेरै पऱ्यो बाबु, मलाई त एक्लै छ। यो खाना के पनि छैन, काम के पनि छैन। पहिला मैले यो बन्द हुने भन्दा अगाडि यसो देउताहरू सफा गरेर खाएको थियो। अहिले त खानेकुरो के पनि छैन। बिहान साथीहरूसँगै साबरी गरेर भरले अहिलेले छ बाबु। म यस्तो समस्याबाट सहयोग पाउँछ कि भने बाबु, म बुढी मान्छेले के गर्नु। अहिलेलाई छ खाद्यान्न? अहिलेलाई छ यहाँको घरमा? हजुर। भनेपछि खाद्यान्न खानेकुरा चाहियो, हामी भोलि लिएर आउँछौँ है त? हस् हजुर, यही नम्बरमा कल गर्नु है हजुर। हुन्छ ल, तपाईँलाई टेलिफोन गरेर हाम्रा सहयोगी आदरले तपाईँको घरमा खानेकुरा खाद्यान्न ल्याउनुहुन्छ भोलि, चिन्ता नगर्नुहोस् है त? हजुर एक्लै छ बाबु, म त काम गर्नु पनि सकेन। अब के गर्ने, दबाईको लागि पाहाडमा जानु पाएन, दबाई खानुपर्छ। टेकुको यस्तो रोग लाग्यो आफूलाई, के गर्नु बाबु? तपाईँ के रोग लाग्यो? औषधिको पनि अहिले अभाव भयो हो? होइन टेकुको दबाई त हजुरहरूले थाहा छ नि, त्यही टेकुको दबाई खाइरहेछ। भुइँकोमा अन्डलमै यस्तो रोग भएर रोग लागेछ नि बाबु मलाई। ल ठिकै छ, तपाईँलाई के औषधि खाइरहनु भएको छ, हामी त्यो औषधि अभाव छ भने समस्या समाधानको पहलमा जुट्छौँ नि त है? है हुन्छ ल साइली तामाङजी, हस् चिन्ता नगर्नुहोला। हामीले तपाईँको घरमा खाद्यान्न ल्याउँछौँ र औषधि के खाइरहनु भएको छ त्यो अवस्था बुझेर औषधि अभाव भएको रहेछ भने औषधिको पनि हामी सरसहयोग गर्नेछौँ, चिन्ता नगर्नुहोला। र दर्शकबिन यस्ता खालका समस्याहरू आइरहेका छन्, विशेष गरी एकल महिला, त्यसै गरी अहिले जुन ठाउँमा लकडाउनकै परिस्थिति छ त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूका समस्याहरू छन् र ती समस्या समाधान गर्नका लागि हामी लागिरहेका छौँ र निरन्तर जारी राख्नेछौँ। ती समस्या समाधान गर्ने हाम्रो यो अभियान निरन्तर जारी रहनेछ र हामी भनिरहेका छौँ तपाईँहरूका समस्या वास्तविक छन् भने कुनै पनि हालतमा समस्याको समाधान गरिनु नै पर्छ। त्यो समस्या आफै समाधान गर्ने प्रयास गर्नुहोस् अथवा आफ्ना छरछिमेकी इष्टमित्र साथीभाइबाट समस्याको समाधानका निमित्त आग्रह गर्नुहोस्। यदि तपाईँले आफ्नो समस्या आफ्नै पहलमा समस्याको समाधान गर्न पाइरहनु भएको छैन, सकिरहनु भएको छैन, तपाईँ समस्याको समाधान गर्न नसकेर समस्याबाट झन् कठिनाइ भइरहनु भएको छ भने कृपया हामीलाई सम्झनुहोस्। तपाईँका वास्तविक समस्या छन्, तपाईँका गम्भीर र संवेदनशील समस्या छन् भने तत्काल हामी समस्या समाधानका लागि हाम्रा सहयोगी हातहरू आइपुग्नु हुनेछ यहाँको घरमा। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। मच्छे गाउँबाट विशाल गुरुङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विशालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हाम्रो एउटा गाउँमा हाम्रो सानो समस्या एकजनाको हजुर के समस्या आयो? अब उसलाई अब
अलिकति क्लिनिक मान्छे हजुर हुन्छ नि भट्टामा बसेको छ अनि उसलाई 3 दिनको अलिकति हुन्छ नि गाह्रो भयो उसलाई। तपाईँको आवाज म राम्रोसँग बुझिरहेको छैन, कसरी बोलिरहनु भएको छ अलिक बुझ्ने गरी बोलिदिनुहोस् ल हजुरलाई। भन्नुहोस् के भयो स्याकै समस्या के हो भन्नुहोस् त। हजुर उसलाई 3 दिनको अलिकति गाह्रो भएको छ हजुर। अलिकति गाह्रो भने कस्तो गाह्रो, कसलाई गाह्रो भयो? यो हाम्रो भट्टामा बस्छ ऊ होइन हजुर, भट्टाको हुन्छ नि त्यो सानो झ्याउरी हुन्छ नि भट्टा हुन्छ नि, तपाईँलाई थाहा छ नि भट्टा? थाहा छैन मलाई त। हजुर भट्टा भनेको यो इँटा भट्टा हुन्छ नि। हो इँटा भट्टा भन्नुहोस्, त्यो चाहिँ मजाले थाहा छ ल। अनि हो ऊ झ्याउरीमा बसेको छ अनि उसलाई अलिकति समस्या छ, उसले हुन्छ नि उसलाई चाहिँ कस्तो भने अलिकति अप्ठ्यारो परेको छ उसलाई। अप्ठ्यारो भनेको 3 दिनको अलिकति हुन्छ नि खाना लाउनुलाई उसलाई गाह्रो परेको छ। कसलाई हो नाम भन्नुहोस् त उहाँको? हजुर ओली। हजुर हजुर म यहाँ खेतमा काम गर्दै हुन्छ नि। त्यही त तपाईँको इँटा भट्टामा काम गर्ने कसैलाई अप्ठ्यारो पर्यो भन्नुभएको छ, त्यो व्यक्ति अप्ठ्यारो परेको व्यक्तिको नाम भन्नुहोस् त। ओली ओली भन्छ उसलाई। ओली भन्छ। अनि उहाँलाई के भयो? उसलाई अलिकति हुन्छ नि 3 दिनको अलिकति हुन्छ नि उसो हुन्छ नि खाना लाउनु अलिकति गाह्रो भएको छ। खाद्यान्न सकियो घरमा? कतिजना हुनुहुन्छ उहाँको घरमा? हजुर 3 जना हजुर। 3 जना हुनुहुन्छ। अनि हजुर 3 जना छ। मैले फोन गरेर मैले हुन्छ नि कल गर्दै हामी खेतमा काम गरेको म एकछिन उसलाई के प्रत्यक्ष बोल्नु पर्छ कि हजुर? म पर्दैन तपाईँले भन्दै हुन्छ विशालजी। अब ओली भन्ने तपाईँको छिमेकी त्यहाँ नजिक हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न अभाव भएको छ, 3 जना हुनुहुन्छ, उहाँलाई खाद्यान्न चाहियो होइन त? हजुर अब मैले ऊ चिउरा खाएर बसेको छ हजुर, मैले त्यही भएर मैले तपाईँहरूले भन्दै हुन्छ नि। हुन्छ हुन्छ हामी तपाईँलाई टेलिफोन गर्छौँ र ओलीजीको घरमा खाद्यान्न ल्याउँछौँ, तपाईँले समन्वय गरेर त्यहाँसम्म पुर्याउने प्रयास गरिदिनु होला है त। ए हुन्छ म यहाँ यो छ नि मथे गाउँ जुन पोखरी। हुन्छ हुन्छ हाम्रा सहयोगी आतलाई भन्नु होला। उहाँ चाहिँ त्यो ओलीजी चाहिँ इँटा भट्टामा काम गर्नुहुन्छ? हजुर हजुर। अहिले इँटा भट्टामा काम गर्ने अवस्था छैन, त्यसकारण घरमा आम्दानी भएन, खानेकुरा सकियो होइन? हुन्छ हामीले यसो तय गरेर राखेको छ उसलाई। ए तपाईँहरूले यसो गर्नुहोस् न, तपाईँहरूले सहयोग गर्नै पर्छ छिमेकीको, त्यही त हो होइन? तपाईँहरूले गर्ने भनेको परेको बेला सहयोग गर्ने हो। हामी भोलि खाद्यान्न लिएर आउनेछौँ, अहिले चाहिँ सहयोग गर्नुहोस् है त विशालजी। ए हुन्छ हुन्छ भोलि हुन्छ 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 भोलि तपाईँलाई टेलिफोन गरेर हाम्रा सहयोगी हातहरू आउनुहुनेछ है त। ए हुन्छ हस्। मच्छेगाउँबाट विशाल गुरुङ, उहाँले छिमेकमा देखेको समस्या इँटा भट्टामा काम गर्ने ओली भन्नुभएको छ। उहाँले अगाडिको नाम थाहा रहेनछ, उहाँको थर मात्रै थाहा रहेछ। ओलीको घरमा खाद्यान्न सकिएको छ, 3 जनाको परिवार हुनुहुँदो रहेछ। अहिले विशालजीहरूले सहयोग गरिरहनु भएको छ र ओलीजीको घरमा हामी भोलि खाद्यान्न लिएर हाम्रा सहयोगी हातहरू जानुहुनेछ र यो समस्याको समाधान गर्नेछौँ। इँटा भट्टा यतिखेर सञ्चालन हुन सकेको छैन, हो त्यो क्षेत्रमा काम गर्ने व्यक्तिलाई अप्ठ्यारो परेको हुनसक्छ, हामी बुझ्दछौँ। जुन क्षेत्र खुलेको छ तपाईँहरू काम गरिरहनु भएको छ, त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूले लकडाउनभन्दा अगाडि जसरी जीविकोपार्जन गरिरहनु भएको थियो त्यसै गरी गरिरहनु भएको होला भन्ने हाम्रो अपेक्षा छ। र अहिले जुन जुन क्षेत्रमा लकडाउनकै परिस्थिति कायम छ त्यो तत्त क्षेत्रमा समस्या समाधान गर्नका निमित्त अथवा त्यो क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूको घरमा समस्या छ, त्यसकारण उहाँहरूले हामीसँग अपेक्षा गरिरहनु भएको छ र यो अपेक्षाको हामी उपेक्षा गर्ने छैनौँ। तपाईँहरूका वास्तविक समस्या कुनै पनि हालतमा समस्याको समाधान गरेरै छाड्नेछौँ र तपाईँहरूले आफ्ना समस्या राखिदिनु हुनेछ यदि वास्तविक छन् भने मात्रै भन्ने हाम्रो अपेक्षा छ। दर्शकबिन अहिले पछिल्लो समय औषधि उपचारका सम्बन्धमा चाहिँ अब हामीले छुट्टै ढङ्गबाट प्रभावकारी र सक्रिय ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने अवधारणा अन्तर्गत हामी औषधि उपचार समन्वय समूह अन्तर्गत हामी अगाडि बढिरहेका छौँ र यसै सिलसिलामा थुप्रै साह्रै कठिनाइमा परेका व्यक्तिहरूको उपचार पनि भइरहेको छ र अब हामी बिस्तारै यस्ता साह्रै अप्ठ्यारोमा परेका व्यक्तिहरूका निमित्त औषधि उपचार समन्वय समूह मार्फत प्रभावकारी ढङ्गबाट काम गर्ने किसिमबाट पनि अगाडि बढिरहेका छौँ र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चाभिलबाट रुद्र बहादुर पाण्डे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रुद्र बहादुरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर धन्यवाद। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हामी यो लकडाउन र यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ हामी बेरोजगारी भयौँ सर। योभन्दा अगाडि हामीले गाडी चलाइरहेको थियौँ। ए हजुर। हामीले प्राइभेट गाडी चलाइरहेको थियौँ, अहिले हामी बेरोजगारी भएर बस्नु परेको छ। अब यहाँ हामीले घरबेटीहरूसँग मिलोमतो गरेर 20-22 हजार लिएर त हामी खाइरहेको छौँ। रासन अहिलेसम्म दुःख सुख चलि नै रहेको छ हाम्रो। हजुर। अब आगामी दिनहरूमा चाहिँ अब अहिले जागिर पनि छैन हाम्रो। अब कोरोना भाइरसले गर्दा अब साउहरूले पनि हामीलाई अब तलब भत्ता नि केही दिनु भएको छैन। अब योभन्दा अगाडि मैले चाहिँ लकडाउन हुँदा अलि अगाडि जागिर छोडेको थिएँ, उहाँहरू घर सर्ने भएको कारणले गर्दा पनि
अनि जागिर पनि बेरोजगारी भइयो पाइएन। अब यहाँनिर हामी त यही पाराले हो भने त भोलि अब हाम्रो बच्चाहरूलाई एडमिसन गर्नुपर्छ, फी तिर्नुपर्छ, स्कुललाई तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ, धेरै गाह्रो हो। रोजगारीको लागि केही सहयोग गरिदिनु हुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेर हजुरलाई सम्पर्क गरेको थिएँ। अब तपाईँहरू गाडी चलाउने पेसा गर्नुहुन्छ होइन, चालक हुनुहुन्छ, कुनै पनि ठाउँमा अहिले रोजगारी खुलेको छ भने त्यस्तोमा काम गर्न चाहनुहुन्छ होइन? हजुर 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 सर हजुर। ल अब अहिले हामी प्रयास गर्छौँ तपाईँ जस्तै थुप्रै अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि समस्या बढिरहेको छ पछिल्लो समय। अब तपाईँहरूको हातमा सिप छ तर काम गर्न पाउनु भएको छैन, यो हामी बुझ्दछौँ रुद्रबहादुरजी है। अब तपाईँलाई ठिक छ, हामी गाडी चलाउने तपाईँको पेसा, हामी त्यस्तो सम्भावना खोज्ने प्रयास गर्छौँ। टेलिफोन नम्बर कृपया दिनु होला रुद्रबहादुरजी। हस् हजुर, मेरो टेलिफोन नम्बर चाहिँ 9843 9843 3 वटा 8 हजुर, फेरि 2 वटा 8 हजुर अनि 4 हजुर। 9843 5 वटा 8 अनि 4 हजुर हजुर। ल अब तपाईँलाई यहीबाट टेलिफोन नम्बर सार्वजनिक भएको छ, कसैलाई तपाईँको पेसा सम्बन्धी कुनै अवसर छ भने तपाईँलाई टेलिफोन आउनेछ, त्यसपछि हामी पनि तपाईँलाई सहयोग गरौँला। त्यो बाहेक अन्य केही सहयोगको अपेक्षा छ रुद्रबहादुरजी? अहिलेसम्म सर अब खानालाई चाहिँ खासै रासनको दुःख पनि छैन। यहाँ सबै दाईहरूले पनि हेरिदिइरहनु भएको छ, तलतिर माथितिर घरबेटी दाईहरूले पनि सहयोग गरिदिइरहनु भएको छ। अब पनि बेसरी बिना पेसाले बस्यो भने चाहिँ अब ऋण पनि छ, तिर्नु पनि पर्ने हुन्छ अनि गाह्रो भयो। अनि एकचोटि एबी न्युज यो सुशील पाण्डे सरको कार्यक्रममा चाहिँ फोन गर्दाखेरि केही हामीलाई सरसहयोग हुन्थ्यो कि भनेर अपेक्षाले मैले फोन गरेको थिएँ सर। होइन रुद्रबहादुरजी, हामी सकेको पहल गर्छौँ तपाईँको समस्या समाधान गर्नका निमित्त। तपाईँको पेसा अनुसारको रोजगारीका लागि हामीले यहाँबाट सार्वजनिक आह्वान गरेका छौँ। तपाईँको मात्र समस्या होइन, जसरी तपाईँहरू हिजो यस्ता काम गरेर आफ्नो सिप बेचेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, अहिले अप्ठ्यारो परेको छ, हामी बुझ्दछौँ तपाईँको भावना। तपाईँको काम गरेरै स्वाभिमानी ढङ्गबाट बाँच्ने तपाईँको यो भावनाप्रति सम्मान गर्छौँ रुद्रबहादुरजी, र हामीले सकेको सहयोग गर्छौँ यहाँलाई, हुँदैन? हस् हजुर, हस् हस् हस्, धन्यवाद, हस् नमस्ते। हस् चाबेलबाट रुद्रबहादुर पाण्डे, उहाँ सवारी चालक हुनुहुन्छ। सवारी चालक अहिले काम गर्न पाउनु भएको छैन, उहाँको अपेक्षा छ कसैलाई कामको अथवा उहाँको सिपको आवश्यकता छ भने हामी काम गर्छौँ र हामी आफ्नो जीविकोपार्जन आफै गर्छौँ भनिरहनु भएको छ रुद्रबहादुर पाण्डे, स्वाभिमानी एकजना व्यक्ति। कृपया तपाईँलाई उहाँको सिप चाहिएको छ, तपाईँलाई उहाँको सेवाको आवश्यकता छ, उहाँलाई कामको आवश्यकता छ, तपाईँलाई सेवाको आवश्यकता छ भने रुद्रबहादुर पाण्डे सेवाका लागि तयार हुनुहुन्छ। उहाँलाई टेलिफोन गर्न सक्नुहुन्छ 9843 3 वटा 5 वटा 8 अनि 4 9843 5 वटा 8 अनि 4 उहाँको टेलिफोन नम्बर हो। र हामी पनि पहल गर्छौँ उहाँको सिप अनुसारको उहाँलाई कुनै अवसर आयो भने हामी पनि पहल गर्नेछौँ। दर्शकवृन्द, हामी सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कर न्युज पहल मार्फत यहाँका समस्या सुनेर समस्या सम्बोधनको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ र आज साँझ 8 देखि 10 बजे पुनः हामी प्रत्यक्ष आएर यहाँका समस्या सुन्नेछौँ र समस्या समाधानको पहलमा जुट्नेछौँ। र अहिले अब यहाँले टिपाउनुभएका यी समस्यालाई समाधान गर्नका निमित्त हामी अनौपचारिक ढङ्गबाट पनि काम गर्नेछौँ। प्रत्यक्ष अप्रत्यक्ष औपचारिक अनौपचारिक हरेक ढङ्गबाट समस्या समाधानको यो पहलमा निरन्तर लाग्नेछौँ। सेवा सहयोग र सद्भावको 113औं दिन कोरोना कर न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।